लाइक सब्सक्राइब शेयर सबै गर्नुपर्छ सपोर्ट दिनुपर्छ फेरि नेक्स्ट डे सबैभन्दा बबल ल्याउने छु सपोर्ट दिन सक्यो भने ना त्यही हो या सही सही सुन्नु भयो यहाँ आइपुगेर चाहिँ पुरै यो चाइनाको सिमाना हो यो पुरै चाइनाको सिमाना यहाँबाट त बबल क्लियर देख्दो रहेछ यहाँतिर पाल लगाएर बस्ने मान्छेहरू उतातिर बसेछ अनि यहाँ गाडीको बाटो छ भने नि मैले अघि गाडीको बाटो त्यहाँ देख्न सक्नुहुन्छ ऊ हो त्यहीँ छ नि त होइन यहाँ भनेको चाइना एकदम नजिक हो अब यो पनि चाइनाकै जग्गा हो हामी यहाँ उभिएको यो पनि सबै चाइना हो हाम्रो जग्गा त ऊ त्यहाँ यो डाँडा छ नि यो डाँडाभन्दा उता हो हामी चाहिँ खासमा यहाँ भिडियो गर्नको लागि यहाँ ठाउँ रमाइलो छ कि भनेर घुम्न आएको नभन्दै रमाइलो रहेछ छ कि छैन छ एकदम बबल एकदम मोबाइल रहेछ अझै यहाँ माथितिर जाने छ है ऊ त्यहाँ माथितिर जानेछ ऊ त्यहाँ माथितिर तिन चारजना मान्छेहरू रहेछ त्यो मान्छेहरू यो चाइनाको मान्छे हो कि कहाँको मान्छे हो होइन त्यही पनि हामीले बाल भएन होइन हामी चाहिँ लुट्न आएको होइन चोरी गुन्डा फटा गर्न आएको होइन हामी चाहिँ जस्ट भिडियो गर्न आएको ठाउँ डुल्न आएको केही पनि गर्दैन होला आशाले जान लागो होइन तर हामी मेरो हाम्रो मनमा चाहिँ 100% 80% चाहिँ डर छैन किनभने हामी सोझो तरिकाले आएको हामी आफैसँग गल्ती नभएपछि कसैसँग किन डराउनुपर्छ होइन मेरो विचारमा त्यही सोचिरहेको छु मेरो थिङ्किङमा अनि मेरो साथीहरू सब किरा खोजिरहेछ मेरो दिदीहरू पनि किरा खोजिरहेछ अनि तर हामी चाहिँ तपाईँहरू दर्शकहरूको मन खुसी पार्नको लागि यस्तो ठाउँमा आएको हो किरा पनि नखोजेर यस्तो घुमेको हो त्यसैले गर्दा तपाईँहरू पनि सक्दो सपोर्ट दिनुपर्छ भिडियो हेरेर लाइक सेयर ठोक्न सिक्नुपर्छ है हो सही हो कि होइन सही हो एकदम सही हो सही हो डेन्जर बाटो रहेछ होइन अनि हामी यस्तो डेन्जर बाटोमा हिँडेको हो अनि तपाईँहरू भिडियोमा लाइक गरेन भने पाप लाग्छ क्या पाप होइन अनि मैले भनेको हातमा किरा पर्छ भनेको कारण त्यही हो अब मैले ओभर भनेछु कि अब नरिसाउनु होइन पाप चाहिँ लाग्छ हामी यत्रो दुःख गऱ्यो दिनको ज्याला पनि छैन यिनीहरू त एर्चा पुरा एर्चा खोजेर ज्याला ज्याला कमाइरहेछ होइन अनि हामी त अब के भन्नु ज्याला पनि छैन तर पनि हामी तपाईँहरूको दर्शकहरू मन खुसी हुनको लागि गरेको हो है अब यहाँबाट चाहिँ यस्तै चढ्नुपर्छ बाटो छैन रहेछ त्यो भने हामी यतिकै यहाँबाट चढेर यहाँबाट यता पास हुने अनि माथि चढ्ने भन्ने सोचेको होइन कहाँ छ त हुन्छ हेरौँला गाह्रो रहेछ है अब म त क्यामेरा गरी गरी त आउन सक्दैन त्यही भएर यसरी जाने हो भनेर चाहिँ म यहाँबाट यसरी देखाएको हो गाइसहरू देख्नु भयो बुझ्नु भयो यसरी जाने हो यस्तै आउँछ हो एकदमै रमाइलो छ है मजा आउँछ है हो धेरै चिज छ है तपाईँहरू हेर्नेलाई नै मन मजा छ है मेरो कानमा ढुङ्गा लगाएको अलिकति ढुङ्गा आएर म चाहिँ यसरी बसिरहेको छु बसिरहेको छु पुग्यो पुग्यो मेरो टन म चाहिँ अब जानु पऱ्यो यहाँबाट यसरी नै जानु पऱ्यो त्यो मान्छे माथि पुगिसकेछ होइन ऊ त्यहाँ माथि पुगिसकेछ अब म क्रस गर्ने हो यतिखेर क्यामेरा बन्द रमाइलो छ माथि हो ल ल म आएँ है त ल अब यहाँ आएर यस्तो एउटा गाडो गाह्रो एउटा बाटो रहेछ होइन म चाहिँ बल्ल तल यता आइपुगेँ है यस्तो अप्ठ्यारो रहेछ कि होइन सजिलो त यहाँबाट हेर्दाखेरि सजिलो देख्छ होइन कहाँ सजिलो छ म त हात लम्ब्याएर क्यामेरा यस्तो नजिक लिएर आएको होइन अनि के भन्छ अरे यहाँतिर ढुङ्गाहरू सबै लुज भइसकेको रहेछ कि जस्तै यो यत्तिकै लुज भइसकेको रहेछ राम्रोसँग हो है राम्रोसँग यो ढुङ्गाहरू यतिकै झर्दो रहेछ होइन फेरि ऊ तल यस्तो तल हो हल्ला अलि अप्ठ्यारो रहेछ अनि समाउने ठाउँ चाहिँ हल्का रहेछ भएर चाहिँ अप्ठ्यारो हो तर छ रहेछ ठिकै रहेछ धेरै तान्नु हुने रहेछ समाउने ठाउँ चाहिँ अलि लुज लुज भयो भने चाहिँ अलिक गाह्रो हो तर ठिकै छ हो यहाँबाट अब यसो हेर्दा मैले त यहाँ ओ त्यो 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 खुट्टा टेक्ने ठाउँ चाहिँ अलि हेर है त्यो ढुङ्गा लुज रहेछ हात चाहिँ समातेर हल्का टेकेर आऊ है हात चाहिँ राम्रोसँग समाता अनि
Alga tira. Malenti mati tiga awal. Alga tiga awal. Oh, abis tu parama. Oh, dah. Sini. Oh, tiup tiup. Tala kasih benda danger sani. Wah, tala puksa mah. Kas, boy. Oh, ya. Ya. Final cross boy, ya tapa dah. Ah, parah. Ya, tak kasih mana sih, ni dah. Betul. Walau Wah, tala puk tu resen dah. Yang kholsa tiru puk tu resen dah. Istu garu resa. Ani. यहाँ चाहिँ अब यहाँ बाट चाहिँ सजिलो रहेछ यहाँ बाट हुँदै हुँदै यहाँ माथिर ठाउँ निकै रमाइलो छ जस्तो छ घुम्नु पर्छ हैन सँगै घुम्न आउनु हैन अझै स्किप नगर्नु हेर्दै गर्नु त्यो बाछी कि बाछी न ट्राइ गर्न है ओ ट्राइ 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 ल ल खोइ त ल अलि ठुलो एउटा बपाल एउटा हान्द म चाहिँ यहाँ नजिक गएर देखाउनु पर्छ ल ओ ल सबै झार्दे त अलि ठुलो हानेर ढुङ्गै दे अलि पतलो टाइपको भयो भने ल डर्थेन है हैन आ एकचोटी खसाल दिएको त निशाना बाजी है यो हो नि त ल अब हामी जाम अब लेट हुन्छ फेरि हाम्रो चार्ज पनि सकिन लाछ 20% मात्र छ हैन थोरै थोरै गर्नुपर्छ गाइस हैन पायो पायो छ है तलबाट घुमेर जाने अघि हामी आएको बाटो अनि यहाँ चाहिँ यहाँ माथि चढेर यो माथि हिमाल जस्तो छ हैन हिमाल क्रस गरेर यो पछाडी जाने हो के हामी बस्ने ठाउँ हैन हामी बस्ने ठाउँ यता साइडको एउटा यस्तो गोलो हिमाल छ नि यो क्रस गरेर चाहिँ पछाडी जाने हो हैन तलबाट जाने झौलाए हैन माथिबाट गयो नि यसो रमाइलो हुन्छ कि भनेर झल्नको हैन माथि पुगेपछि हेरौँला यो हो गाइस हैन हामी चाहिँ यहाँ डरम आइपुगे तलबाट आएर यहाँ डरम आइपुग्दाखेरि चाहिँ यस्तो बबल सिन रहेछ यस्तो बबल सिन हो कि यस्तो बबल सिन हो कि हैन म त यहाँ खुसीले मर्न लागिसके हैन यस्तो हावा चलेर मेरो सास धरि रोकिरहेको रहेछ हामी बस्नु पाउँछ ऊ यहाँ तल हामी माथिबाट आएर फाइदा भएछ हैन ठ्याक्कै हामी यहाँ माथि आइपुगेको छ यस्तो बिदा हावा चलेछ हैन हो बोल्नले गाह्रो हो अक्सिजन पनि पुग्न गाह्रो हो अक्सिजन पनि एउटा लिन गाह्रो रहेछ हैन त्यो माथि हावा एकदम चलेर हाम्रो बोली पनि रोकिदिनु रहेछ हैन गाडी हावा यो गाडीमा छिर्छ नि त श्वास नलीमा अनि यस्तो गर्दो रहेछ यस्तो अप्ठ्यारो रहेछ हैन अब यहाँबाट हेर्ने हो भने चाहिँ यहाँ अब चाइनाको बाटो त क्लियरली देखिरहेछ ऊ यहाँबाट हैन अनि ऊ त्यहाँ त्यो ऊ त्यहाँबाट ऊ त्यहाँबाट यस्तो माथि माथि बाटो छ हैन अनि ऊ त्यहाँ पछाडि एउटा गाउँ छ हैन यहाँबाट राम्रो देख्दैन रहेछ हो त्यो गाउँ छ अनि त्यसपछि उतातिर यसो मान्छेहरू उतातिर कमै बसिरहेको रहेछ नि होइन अनि त्यसपछि हाम्रो गाउँ चाहिँ ठ्याक्कै यहाँ पछाडि हो यहाँ पछाडि यहाँ अगाडि हिमाल देख्नुभएको छ नि यो पछाडि हाम्रो गाउँ हो यस्तो मोटा हालिसक्यो यस्तो हावा चलिरहेछ होइन त्यही भएर ठिकै छ होला हामी त अब ब्रेक लिन्छौँ ल यतापट्टि आइपुगिरहेछ नि यहाँ भबल भबल ढुङ्गा रहेछ ऊ यहाँ देख्दैन सक्नुहुन्छ यस्तो भबल भबल ढुङ्गा रहेछ होइन यस्तो ढुङ्गा रहेछ म चाहिँ ढुङ्गा हान्ने चक्करमा फेरि यहाँ घाउ बनाएँ अघि नै चाहिँ कहाँनिर हो घाउ भयो है अहिले फेरि यहाँनिर घाउ भयो भबल घाउ भयो अब यसले चाहिँ एउटा के एउटा क्रिया देखाउनु लागेको रहेछ ल देखाउ त ल डेन्जर गाउँ भएर ऊ रगत यत्रो बगिरहेछ होइन अझै म अलिकति त्यो भएको छैन के फेरि हान्नु पर्यो एकचोटि एक दुई तिन चार पाँच लगभग
5 6 वटा जति पाए हैन त्यो चाहिँ आज फाइनल डेमा हो फाइनल डेमा चाहिँ 5 6 वटा पाए यो पनि म के भन्छ बेच्ने हिसाबले हैन यो चाहिँ घर लाने हिसाबले हो हैन 3 4 वटा घरमा हैन 3 4 वटा 5 वटा छ 3 4 वटा घरमा हैन भन्नाले अब 2 वटा दि दिन वटा घरमा अनि भाइ चाहिँ साथीहरुले लगदिनु छ हैन साथीहरुले यस्तो लेराउ भन्दै थियो हैन लेर जानु पर्यो हैन यस्तो दुःख छ हैन अब सबै जना साथीहरुले बाँडेर बाँड्न सकिनेन हैन अब कसै कसैलाई चाहिँ दिन सकिन्छ भन्ने हो हैन त्यही भएर लेर आको अनि आजको चाहिँ मेनली चाहिँ यो टिपेको है यो अस्ति हामी यो पङ्मै भनेको उतापट्टि हामी उतापट्टि डाँडामा देख्यौँ नि त अस्तिको अर्को ब्लगमा हो यसमा छ हो चाहिँ यही चाहिँ यही हो अनि यस्तो सुगन्ध आउँछ नि त यो धुप पाल्यो भने यो धुपको एक टाइपको धुप रहेछ यस्तो सुगन्ध आउँछ कि होइन फेरि फ्रेस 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 हुन्छ क्या अनि त्यही हो खत्तम टाटा सी यु नेक्स्ट भिडियो सी यु होस् गाइजहरू अहिले चाहिँ हामी यता के एउटा गुफा भन्छ होइन रेबुक भन्छ रेबुक रे गुफा भन्छ रे गुफा त्यहाँनिर हो होइन आएर चाहिँ अघि माथिबाट आयो अनि पुरा पानी परेर मौसम यस्तो खराब भएर पुरै भिज्यो होइन पुरै भिजेर हेर्नु त सबै यहाँ यस्तो क्युमा क्युमा भयो होइन क्युमा अनि यहाँ चाहिँ अहिले दाल बसालेको यो चाहिँ के हो भने दाल बसालेको अनि दुईजना यहाँ खोले बनाएर खाएको अघि यहाँ जङ्गलमा साग टिपेर लिएर आएको थियो होइन त्यस्ताको खोले बनाएको अनि त्यसपछि अहिले यस्तै बसिरहेको हो अनि त्यसपछि यो फुल ब्लग चाहिँ हाम्रो के बाँच्छ भन्दाखेरि हाम्रो फेसबुकमा छ टिकटकको प्रोफाइलको यहाँ तलपट्टि फेसबुक लिङ्क छ त्यहाँ क्लिक गरेर जानु अनि त्यसपछि यहाँ हाम्रो ब्लगहरू छ नभए त्यस साइडमा युट्युबको लोगो छ नि त युट्युबमा गएर त्यहाँ हेर्न सक्नुहुन्छ हाम्रो फुल ब्लग त्यहाँ छ एकदम निकै रमाइलो धमाकेदार ब्लग छ यस्तो रमाइलो छ कि पुरै छोड्दिउँ होइन लाइक लाइक लाइक